لا माथि डोरी बाटो बाट आमा खत्तम यता ले न बाइक 1 घण्टा वेट गरेर बल्ल तल्ल कि आयो कफीको सट्टा फुलहरु राखेको रहेछ र अहिले तत्कालको कुरा गर्ने हो नि यो फुलहरु चाहिँ विकास ओइ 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 पयो चाहिँ स्पेशल चिल्ड्रेन पार्क जस्तो हाम्रो हजुरबा पुर्खा बाटो यदि छ र बाटो छैन एउटा सर्टकट बाटो छ एकचोटि गाडी आएको हामी चाहिँ भिरालो छ किनभने यो खासमा गाडी कुद्ने बाटो त्यो हैन ओ केटा के छ यहाँ चाहिँ एकदम पुरानो धारा छ ल ढुङ्गे धारा भनिन्छ यहाँ चाहिँ पानी एकदम यो चाहिँ ऐतिहासिक हामी टुमिङ टर्न हुँदै मनोकामना हुँदै सतीघाट हो सतीघाट यात्रा हामी स्टुडेन्ट भाइ बहिनीहरु ओ के छ केटा केटी हो ए गुड गुड ल यिनीहरुलाई थाहा छ नि त भ्लग बनाएको भनेर ए बहिनीहरु एक्जाम सकियो हाम्रा विभिन्न शहरहरुमा तपाईले देख्नुहुन्छ गाइस ओ टुमिङ टर्न भोपाल टुमिङको भ्यू देखिन्छ यहाँ पर चाहिँ क्यामेराले फोकस गर्न सकेन होला हामी जादै छौ टुमिङटार हुँदै आज एकादशी बजार लाग्ने ठाउँ पनि छौ छोडेर बाइक आयो आ ब ब ब ब ब ब ब पहाडको ठुलो राजा कि ट्याक्क यहाँ चाहिँ इन्धन लाउनु पर्यो नि पछि अर्को 150 नयाँ मोडल हो ह्यान्ड ब्रेक हर लाएर एकमा गियर त्यो गियर झारे राम्रो रहेछ नि ट्र्याक्टरले खतरा त किन कोले हो फलामको त्यही त खतरा तान्नु रहेछ के लाइसेन्स सिकल नभएन या मैले सिकाउने ठाउँ हैन यो अहिले छैन त बन्द के गर्छ यार पनि ब्रेक नलागेर लास्ट هذا التوقيت على الشباب حماس تطلع الإيربورت هذا الشباب يلبوه هذا عشان باتو أولد الله سبحانه وتعالى जारिम भनेपछि यो मनोकामना मन्दिर सतीघाट अरु दर्शन गर्न ठाउँ जाँदै छौं यो बाटो जो अघि हामीले बाटोमा त्यो बाटो चाहिँ त हामी बाटो हो त्यो बाटो भएपछि त्यसको हुँदै भन्दै भन्दै एउटा जाने त्यो बाटो हो अहिले त पहिलेको भने यो बाटो धेरै राम्रो बनाएको छ नि पहिले मकै ल्याएको 5-6 वर्ष अगाडि आला यो एकादशी बजार आएको थियो त्यो त थिएन तलसम्म थियो आम्मा बाटो खराब अहिले कस्तो छ हेरौँ यहाँसम्म त राम्रो छ यो के को कार्यालय रहेछ अरुण खड्का हो यो त्यसको लागि एकदम राम्रो बनाएको छ एकदम राम्रो भ्यू देखिन्छ यो त्यसको मेन गेट सायद यहाँ सुरक्षा फौजहरू पनि बस्छ दामी स्पिड ब्रेकर रहेछ यार गाइस मैं देखना सकता माथि माउंट एवरेस्ट त होइन त्यो मकालेको भ्यू चाहिँ हो एकदम रमाइलो ठाउँ यहाँ अहिले यो जाडोको मौसम भएर पनि एकदम गर्मी फिलिङ भइरहेछ किनभने यो एकदम गहिरो ठाउँ पर्छ मैले अघि भने तपाईहरुले विश्वको एकदम होचोको उपत्यकामा अरुण उपत्यका पर्दछ त्यही अन्तर्गत यो अरुण उपत्यकाको नामले पनि चिनिन्छ त्यो निम्तार पनि भन्ने गर्छौं र यहाँ सँगसँगै यो बेसी बन्नुको चाहिँ मुख्य कारण भनेको चाहिँ यहाँ अरुण नदी छ जो नेपालको सबैभन्दा ठुलो नदी कोशी नदीकै एउटा मुख्य के भन्छ मुहान हो सबै धुलो एकदम बाटो एकदम अफरोड बाटो सादा भेटीहरू अहिले यहाँ हामी जाँदाखेरि बाइक पार्किङ र गाडी पार्किङ हुन्थ्यो अहिले कागती खेती गरेको रहेछ राम्रो काम गरेछ नेपालको चीज गरेको नयाँ मिटिङ गर्छ धेरै यो बाटो यहाँ तर म कति हुँदा पनि गएको छ नि कति हुँदा नि बनाउँछु होइन यो खासै पिछे गरेको रहेछ नि त गर्नु रनिङहरू चाहिँ छोटो छोटो छ है यहाँ त कन्ट्रोल गरेन रनिङ कट्दा रनिङ यो टु व्हिलर त ठिकै छ फोर व्हिलरले चाहिँ समस्या अलि लामो गाडीहरू बनाउन समस्या नै राम्रो आउन अब चाहिँ यो मान्छे हिँड्ने सर्टकटै जित्दो रहेछ हामीलाई लगभग यो मनोकामना मन्दिरको परिसरमा हामी प्रवेश गरिसकेका छौँ यो देख्नुहुन्छ यहाँ घर छ यहाँ गेट छ जो चाहिँ एकदम प्रसिद्ध धार्मिक स्थलको रूपमा चाहिँ मनोकामना मन्दिर हो यहाँ चाहिँ भक्तजनहरूले एकादशीको बेलामा चाहिँ धुमधाम पूजापाठ गर्ने गर्दछन् तपाईँले यो भित्र जानुभयो भने अन्य मन्दिरहरू पनि घुम्न सक्नुहुनेछ र विशेष गरी चाहिँ यो एकादशीमा बजार र मेला ठुलो लाग्ने पनि गर्दछ यो एरियामा जहाँ चाहिँ विभिन्न किसिमका स्थानीय उत्पादनहरू चाहिँ बेचबिखन हुनुको साथसाथै राष्ट्रिय स्तरका कलाकारहरूको पनि प्रस्तुतिहरू राख्ने गरिन्छन् तपाईँहरू कतिपय साथीहरू आउनु पनि भएको होला र कतिपय साथीहरू आउनु भएको छैन भने आउनु जाँदा कुदाको एकदमै यहाँ बर पिपलको बोर्ड छ यो माथिमा मनोकामना मन्दिर मैले तपाईँलाई बताएँ र यो एरियामा चाहिँ व्यापक बजार लाग्ने गर्दछ र अगाडि देख्नुहुन्छ तपाईँले यो के भन्छ यो ढुङ्गा के ढुङ्गा पो भन्थ्यो सती ढुङ्गा भनिन्छ र यो अगाडि छ अरुण नदी एकदमै पिसफुल एरिया हामी जाने डेस्टिनेसन भनेको चाहिँ फेरि हो यो अरुण नदीको वारी भनेको शङ्करसभा जिल्ला पऱ्यो भने पारी भनेको भोजपुर जिल्ला पर्दछ र हामी त्यति बेला यो मनोकामना मन्दिर आसपासमा छौँ जो शङ्करसभा जिल्लामा पर्दछ त्यस्तै गरी हामी जान खोजेको जुन एउटा बनाएको ठाउँ भन्छ त्यसलाई त्यो चाहिँ पारी पर्छ हामीले भोजपुर जानुपर्ने हुन्छ यहाँ बाटो कसरी छ पछि पुलमाथि छ पुल बाटो काम बाटो एकदम छोटो पुल बाटो अफरोड हो त्यही भएर सबै एक्सपोर्ट ड्राइभर ड्राइभिङ भएपछि केही लाग्दैन होइन खानापिना घरका त पानी छ एकदम राम्रो आयो बाटो देखिन्छ बाइक तर्छ होला गाडी तर्छ र गाडी क्याम्पर त खडा क्याम्पर जाँदैन उहिले जान्छ फेरि होला नि पुल त पर छ त यहाँ त यहाँ होइन भुइला त रहेछ ठुलो बस्छ यहाँ पर छ त पुल त न्याम अनि त्यो पुलदेखि नि उता हो जानुपर्ने त्यो रातो रातो भएको होला सायद यहाँ गाडी ए गाडीहरु फेरिबाट तारेको बाटो सागर हो यो ओ आइज यहाँबाट चाहिँ हाइवे बाटो छैन उ अगाडि तल एउटा ठुलो ट्रक चाहिँ फेरिबाट तर्दैछ उता अरुण पारी जाँदैछ एकदम धुलो छ आम्माम लास्टै धुलो यति लास्ट धुलो नि आम्मा यहाँ चाहिँ लामो छ बस पनि रहेछ ट्रैक्टर अनि साना पिकअपहरु यहाँबाट चाहिँ फेरिबाट तारेर पारी भोजपुर लाने गर्दछन् ल हामी के गर्ने हो यो के बाइक छोड्नु छ न त्यो घरमा सुपर घरतिर त्यतै उता त बाटो हिँड्ने मान्छे हिँड्नु होला बाटो ह लुन्दै हिँड्दै यो सबै पारी जानु रहेछ नि वेटिङमा सबै अब एउटालाई तर्नै लाग्दैन छ समय धेरै अनि अरूलाई त पुरा फेरि फुल लोडेड रहेछ हैन भारीहरु रडहरु त्यस्तै गरी इलेक्ट्रिक बिजुलीका पोलहरु रहेछ यहाँबाट चाहिँ हाम्रो यो बाटो पनि बन्द सकियो ट्याक यहाँबाट चाहिँ खोलाबाट तर्नु पर्ने चाहिँ उ त्यसबाट अरु उपाय छैन आज म देखाउँछु तपाईलाई यहाँ त्यो चाहिँ पुरै माथि डोरी बाटोबाट आमामा खतम यता ले न बाइक आइजा आइजा हो गल्ली रहेछ नि त यहाँ नि यस्तो रेलिङ लागेको रहेछ त्यही भएर अहिले कोले डडाउँदै रहेछ पर हो कति मिटरको लागि हो पुल 100 मिटर कहाँ बढी छ नि हो बढी छ यो बीचमा 100 हुन्छ लगभग हैन 200 के माथि नै होला सायद मान्छेले पहिले बनाएको नि हेर है यो त भर्खर भर्खर बनाएको जे भयो नि त नि मान्छे यस्तो यस्तो पुलहरु यो भन्दा कस्तो राम्रो राम्रो पुलहरु मान्छेले बनाएको पहिले लगाइ छैन यो चाहिँ आफ्टर लङ टाइम पुल हिँड्यो हो पहिले तल तलतिर हिँडेको के यस्तो लामो यस्तो ठुलो पुल हैन दामी छ त यो पुलहरु यस्तो फेरि के भन्छ ओरिजिनल नि पक्की ल हामी चाहिँ गाडी पनि आउँदै रहेछ गाडी पनि आउँदै रहेछ तर हामी क्यामेरा खटक्कै गरेर बिरको झर्यो भने सक्यो त फेरि ओरालोमा त म त नमस्ते डराउँछु नि त यस्तोतिर भिरतिर बोटिङ गर्नुपर्छ बोटिङ भन्छ नि यहाँ रहेछ त अनि बोट पनि रहेछ बोट BOAT जी पल्टी हो नि गोइले ख्वाप पत्ले माछाले फटिरहेको छ यहाँ माछा नि डराउन छ नि त पहिले एकचोटी बाढी आएको थिएन त्यतिखेर म यहाँ थिएँ यहाँ यत्रो यत्रो नाम्लो लाएर माछाहरु चाहिँ यहाँ म त उता बाहिर थिएँ नि त त्यतिखेर म यही त्यतिखेर म यहाँबाट बोटिङ लगाएको गजब है माछा बगरतिर टिप्ने अरे भन्थ्यो एउटा ट्र्याक्टर अरे ट्रक तर्न यति टाइम लाग्दो रहेछ त्यो फेरिबाट अनि कहाँ त्यत्रो अनि साम ए गाडीहरू तरिसक्छ खासमा चाहिँ के अरे नाम यही हो त नि सानो एरिया छ त जति हामीले सुने अनुसार अब त्यो पिक्चरहरू देखे अनुसार त्यसको तुलनामा मात्रै गार्डनहरू डेकोरेसनहरू होला अब यो चाहिँ आर्टिफिसियल कुराहरू हो मकालु हिमालयन एग्रो टूरिज्म सदानन्द गाउँपालिका भोजपुर मैदागी भने प्रवेशद्वार भयो भित्र रहेछ एरिया निकै ठुलो रहेछ हेर हेर भाइ फाइनली वी आर रिच हामीले भने ठामा यसले अर्को नामले पो भन्थ्यो अर्कै नामले भन्थ्यो यहाँ चाहिँ हिमालय लोकल हिमालय एग्रो टुरिज्म रहेछ अर्कै नामले के भन्थ्यो त्यो ठाउँमा आउनु आयो यति रहेछ स्पेशली बाहिरदेखि यसो हेर्दाखेरि चाहिँ त्यही चिल्ड्रेन पार्क जस्तो देखिन्छ हैन बच्चाले खेल्ने अब स्विङहरू लगायतको रहेछ अब गार्डनहरू रहेछ सर बाहिरदेखि विशेष गरी मान्छेहरू आएर फोटो खिच्ने यसले चाहिँ आई थिंक इन्टरनल पर्यटकहरूलाई चाहिँ प्रमोट गर्छ जस्तो लाग्छ अन्तर्राष्ट्रिय भन्दा पनि यहाँ देखेर त्यसको डिटेलली स्विङ प्रवेश गर्न नुहाएर स्विमिङ गर्नुपर्ने कुराहरु छ डिटेलली टर्म एन्ड कन्डिसन हो यहाँ पनि छ टर्म एन्ड कन्डिसन र यसै स्पेशली टिकट काउन्टर जो पस्नको लागि एउटा अनुमति लिनुपर्छ र त्यहाँ सोधपुछ तथा सुरक्षा गार्ड सम्बन्धी लगाइएको रहेछ सायद जहाँसम्म लाग्छ प्रवेशद्वार एउटा मात्र हुन्छ ठुलो मान्छेले पनि खेल्न मिल्छ घोडाहरु कुद्ने घोडा हो नि त ए स्विमिङ गरेको छ स्विमिङ पुल एकछिन पसौँ न दुईटा गाइस यो चाहिँ एन्ट्री पास डेट पर्सन मलाई के थाहा त यो पास देखा त पास देखाउनु पर्यो नि यहाँ आइछि है यो तपाईँले राख्ने हो दाइ ल ल भित्र त हामीलाई सोधि माग्दैन होला नि अरूले दाइ यो नाम के पो भन्थ्यो यहाँ त अर्कै लेखेको रहेछ अरूले त के पो भन्थ्यो खोइ के पो भन्थ्यो ठ्याक्कै मलाई नि समथिङ त्यस्तै केही भन्यो होला नि घाट भनेपछि तपाईँको सतीघाटै हो यो सतीघाट नै हो यहाँ नाम चाहिँ हाम्रो मकालो हिमालय एग्रो टुरिज्म लेखेको छ त्यही त त्यो देखियो राम्रो रहेछ सतीघाट भोजपुर जिल्लामा सदानन्द हजुर सदानन्द चाहिँ यो नगरपालिका थप सतीघाट भयो भोजपुर ल ल एकदम रमाइलो रहेछ नि त हैन भित्र बाहिरदेखि यो शिवको मन्दिरमा चाहिँ बनिदैछ तल हाम्रो खेल्ने बोट तल छ त्यो बोट चाहिँ तल हो त्यहाँ बाँधेको देखेँ दुईटा अनि त्यो के स्विमिङको लागि चाहिँ भित्रै बनाउनु भएको छ स्विमिङको लागि यहाँ पछाडि छ ल हस् यहाँ चाहिँ एकदम उहाँ रहेछ शिवको मन्दिर नि सानो सानो म्युजिक भिडियोको थोरै स्क्रिप्ट बनाउँदा हुन्छ लिङ्गेपिङ रहेछ त्यही यो त स्विमिङ पुल होइन त यो त नि अन्त ब्रिज पनि बनाएको रहेछ अन्त के को टावर हो भ्यू टावर हो कि के हो सानो सानो बोर्डहरू रहेछ यहाँ त्यो त एरिया त्यहाँदेखि उता त छैन होला त कि परैसम्म हो यो घोडामा त बाहिर पनि कुद्नु पाउँदो रहेछ कहाँ छ घोडा खै रियल घोडा छ नि कहाँ यहाँ गएको छ रियल घोडा पनि हो फेरि घोडा भनेर अस्ति केटाहरू टेम्की महिनु गएछ केटाहरू होइन खच्चरमा चढेको कुन चाहिँले फस्छ झापाली त थिएन होला त त्यो केटाहरू गएछ अनि फेसबुकमा लगाएर त भिडियो पनि बनाएर थियो त्यो र खच्चरमा चढेको होला झापाली त थिएन अनि अस्ति आएको गाउँमा भनेको तिमीलाई के हो यस्तो साह्रो त नगर्नु नि भनेको गदा को अनुहार परेको घोडामा चढ्यो भन्दै थियो। यो यहाँ चाहिँ ड्रैगन फ्रूट को प्लान्टेसन गरेर छ। यो हर्स यहाँ छ नि त, हर्स त्यो तल घोडा छ हैन, गदा त हैन, गदा हैन घोडा हो यो त। अनि यो के अरे यो माथि जाने पनि ब्रिज रहेछ त नि, यता फन पार्कहरु रहेछ हैन। यो तल के हेर्दैछ हेर्नु, यो बस्ने ठाउँ स्पेशली चाहिँ ढुङ्गा बनाएर ढुङ्गाको वरिपरिबाट चाहिँ खनेर यो के हो तपाईले दिन चाहिँ ढुङ्गादेखि माथि शिव नै हैन, शिवजीको मन्दिर मूर्तिमा जाने एउटा ब्रिज बनाए चाहिँ। ब्रिज चाहिँ लेट्स चेक मी ब्याम्बो, यहाँबाट चाहिँ मान्छे हिँड्दैनन् होला किनभने थाम्छ जस्तो छैन त नि। हर्स राइडिङको लागि यहाँ हर्सको पनि एभाइलेबल रहेछ। अनि त्यसै गरी यताउतै हो, विशेष गरी चिल्ड्रेनहरूलाई चाहिँ रमाउने ठाउँमा रहेछ। यता समस्या नै स्मल स्विङ बिग स्विङ पनि कति धेरै छ यहाँ वरिपरि घेरिन्छ। माछा पालेको रहेछ ढुङ्गा बस्नु गरेर। मैले वाटरप्रुफ केस ल्याएन अन्त भित्र राखेको छु, हुन्थ्यो दामी हुन्थ्यो। तर शिवको लिङ्ग छैन, शिवको लिङ्ग छैन अरे, लिङ्ग छोपेको छ हातले, हातले लिङ्ग छोपिराखेको छ। कफी कोल्ड ड्रिंक के खाने, हट ड्रिंक कफीहरू पाउँछन् नि हैन, कफीहरू पाइन्छ नि हैन। छिटो डिसिजन गर्दा त कफी खाने कि के खाने, चिसो खाने, मिल्क कफी खाने। ऊ त्यो मेनु रहेछ। यहाँसम्म क्याफेहरूको पनि एभाइलेबल रहेछ, जो चाहिँ अलिकति स्ट्यान्डर्डै छ। पानी आएन र धारामा। यो चाहिँ डिसएडभान्टेजमा पऱ्यो यसमा, पानी नहुने धारो होइन। सो स्पेसली म चाहिँ देख्छु कि यो ट्रीहरूमा चाहिँ लाइटहरू लगाएको रहेछ, स्पेसल्ली नाइटको बेला चाहिँ एकदम राम्रो देखिन्छ होला। र साइडमा तपाईँले देख्नुहुन्छ यहाँ विभिन्न किसिमका बस्ने खाने क्याफेहरू छ, सिटिङ एरिया र टोइलेटहरू पनि राम्रो व्यवस्था रहेको छ। डेभलपमेन्ट छ, तपाईँले देख्न सक्छ भित्र एकदम के खाने खतरा। मोबाइल फोटो पनि राम्रो आउँदो रहेछ, एडिट गर्दा आउँदैन होला, राम्रो आउँछ नि। झर्ने यहाँ चाहिँ पानी आयो, ल यता पयो चाहिँ स्पेसल चिल्ड्रेन पार्क जस्तो। यो चाहिँ पिङ हैन, यहाँ चाहिँ हाम्रा हजुरबा पुर्खा रहेछन्। र यो अगाडि पनि छ सिङ गर्ने ठाउँ राम्रो। राजा लिङ्गे पिङ जो नेपालमा एकदम प्रख्यात छ, विशेष गरी तिहारको बेलामा चाहिँ लिङ्गे पिङ थाप्ने चलन छ। र त्यसकै प्रतिस्वरूप यहाँ पनि राखेको रहेछ। यो विशेष बाँसबाटै बन्छ र बाँसबाटै बनिएको छ यहाँ पनि। र यो एरियाको विशेष कुराकानी गर्ने भने तपाईँले देख्नुहुन्छ वरिपरि एकदमै फरेस्ट जङ्गलै जङ्गल छ र एकदम यो बेसी ठाउँमा छ। यहाँबाट कुनै पनि बस्ती नजिक देखिँदैन र यो एरियामा चाहिँ यो बनाइएको रहेछ। यो मकालु के भन्ने एग्रोभेट, जिन्दगीमा एक्लै भएपछि केही काम लाग्दैन भनेको यही हो। काम पनि त एक्लै हुँदाखेरि, जिन्दगीमा दुईजना चाहिन्छै चाहिन्छ क्या जोडी, हरेक कुराको नेगेटिभ पोजिटिभ भने जस्तै। यो च्याकाचुली भन्छ हैन हाम्रो भाषामा, चाहिँ ठ्याक्कै च्याकाचुली खेल्नको लागि दुईजना चाहिन्छ। ल डाउन अप डाउन अप وي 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 اوه फुल इन्जॉय गाइस तपाई पनि यदि नजिक हुनुहुन्छ भने आउनु होला यो चाहिँ सती घाट भन्छ र खासमा चाहिँ यसको नाम मैले अघि पनि भने बिर्से के छ मखले एग्रोबेट होला हैन ठ्याक्कै चाहिँ तपाईलाई लोकेसन भन्नु पर्दाखेरि भोजपुर जिल्लाको सडना गाउँपालिका नगरपालिका नगरपालिका गाउँपालिका नगरपालिका वडा नम्बर चाहिँ म ठ्याक्कै बिर्से अहिले पछि देखाउँछु तपाईलाई र यो चाहिँ अब आउँदाखेरि यता तपाई शङ्खसभा जिल्लामा हुनुहुन्छ भने ठ्याक्कै तुमलिङटार अरुण उपत्यका हुँदै मनकमना मन्दिरबाट यता रोडबाट छिर्नुभयो भने एउटा पुल छ पुलपारी तपाईले त्यहाँबाट पनि देख्न सक्नुहुन्छ खास यसको कन्क्लुजन खासै त म यहाँ देख्न सक्दिनँ र बिस्तारै विस्तार भइरहेको रहेछ तपाईको चाहिँ नि विशेष गरी फ्यामिलीसँग लिएर अझ बेटर चाहिँ नाइटमा होला जस्तो छ यो ब्याकग्राउन्ड म्युजिकले गर्दा गाइज मैले केही भन्न सकिनँ यो चाहिँ भनेको टर्म एन्ड कन्डिसन फर द स्विमिङ हैन ए स्विमिङ पुल पनि अवेलेबल रहेछ तर यो चाहिँ कस्तो पुरानो जस्तो छ निर्माणाधीन भए पनि एउटा कुरा हैन पानी नै छैन अहिले सायद यो रिपेयरिङको क्रममा छ यहाँ मैले तपाईलाई अघि पनि भने के हो भन्दाखेरि फुल एड्रेस मकालो हिमालयन एक्रो टुरिज्म सडानन्द गाउँपालिका नगरपालिका 6 सतीघाट भोजपुर जिल्ला पर्छ फोन नम्बर पनि अवेलेबल छ तपाईले यसमा फोन गरेर डिटेल बुझ्न सक्नुहुन्छ यसमा अवेलेबल कुराहरु सबै यो बोर्डमा देखाइन्छ बोटिङ गर्न सक्नुहुन्छ त्यसपछि तपाईले यहाँ एग्रिकल्चर सम्बन्धी फर्महरु दिन सक्नुहुन्छ सुंगुर अनि तपाईले क्याफेहरु अवेलेबल छ मैले अघि भने तपाईलाई यहाँ स्विमिङको पनि एउटा कुरा चाहिँ देखाउन मन लाग्यो हजुर यहाँ तपाईले देख्नु भयो यो के होला लाइनै छ पकाउने मौरीको गोला त होइन यहाँ चाहिँ स्पिकर सेट गरिएको छ जो चाहिँ स्पेशल यहाँ स्विमिङ गर्दै म्युजिकको मनोरञ्जन दिनको लागि चाहिँ प्रिपेरेसन गरिएको हुँदो रहेछ एक्चुअली हामीलाई केही कुरा सोध्न मन थियो तर यहाँ सोधपुछ कक्षमा कोही पनि छैन यति बेला र अनफर्चुनेटली तपाईलाई भन्नु पर्दाखेरि स्विमिङ पुल पनि नट रेडी यो प्रवेशद्वार यहाँ चाहिँ फुलहरू राखेको रहेछ र अहिले तत्कालको कुरा गर्ने हो भने यो फुलहरु चाहिँ विकास हुने क्रममा छ यदि यो फुल पूर्ण रूपमा माथि लागिसकेपछि कति राम्रो देखिन्छ होला यु क्यान इमेजिन गाइस फाइनली क्याफेमा चाहिँ आफ्टर एक घण्टा वेट गरेर बल्ल तल्ल के आयो कफीको सट्टामा मिल्क टी आयो कफी त बल्ल यार भिडियोमा यार कसम के रियल्ली कुरा गर्ने के हामीले चाहिँ कफी अर्डर गरेका थियौँ हैन कफी अर्डर गर्दाखेरि चाहिँ अनि हामीले लगभग हाफ एन आवर जति वेट गरेपछि मान्छे त आएपछि कफी आएन अनि भन्ने कुरा गरे कि टाइम लाग्छ अरे अनि के लिने त भन्दाखेरि मिल्क टी लिने भन्यो अब त्यसै टाइम लाग्छ वेट गर्न सक्दैन भनेर मिल्क टी उयो गरेर आज धेरै पछि मिल्क टी खाएर यहाँबाट चाहिँ बिदा हुने पनि स्थिति आयो र जति पनि अघि मेनुमा हामीले देखाए मेनुमा धेरै आइटम छ यदि त्यो आइटम सबै मगाउनु भयो त कति टाइम लाग्ने रहेछ यो चाहिँ यो सर्भिसमा चाहिँ मलाई नट सेटिस्फाई ओके गाइस फाइनली हामीले यो ठाउँलाई छोड्यौँ एभरेजमा रमाइलो भयो भनौँ न यति नै हो तपाईलाई डिटेली हामीले जानकारी गरायौँ देखायौँ र तपाईले यो भिडियोलाई सेयर गरिदिनु होला लाइक पनि गरिदिनु होला हस् त फेरि भेट्न जाउँ अर्को भिडियोमा हामी पुल गरेर ब्याक टु द आम्रै गाउँतिर ओके